देवता देवालयमा हुन्छ, हामी कलाकारको देवता प्रेक्षालयमा हुन्छ। त्यता हजारौं देवता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नु पर्छ। ढोगिसकेपछि देवताले पनि आशीर्वाद दिँदै ताली ठोक्नु पर्छ। तामाङ यो सेवै मिमा कतै मुलाई एकचोटि यार यार गुसिम न तामाङ दाम्री बाङ्गा त्यहाँ या रापिनु है च्याबा मराङ्बा घ्लुबा खम्बा तालबा यामुनाङ टिजी च्याबा मराङ्बा घ्लुबा खम्बा तालबा यामुनाङ टिजी घोरमैबा रसबा मराङ्री छिब्रेबा नामसरी निजी नछाङमीमा टिबेक लारी तर याम्बा ल्यानमङ लबा नछाङमीमा टिबेक लारी तर याम्बा ल्यानमलङ लबा मिजे मिजन आसे बोला तेमे रङ्गै छौङ लबा नङ्गै घारी टिसम नङ्ला ना दोबा गाइला नमसरी सेम जबादिङ टिजिम बक्च्या रङ्गै डिमसँग सोलभरी ल्यान सेङ बरी तला पेप्पा दङ्गै दुङ्री सँगा सुबा सँगा ज्ञान दिङ पोलो सोल्बा ना दोजिम नमसरी निभा ना दोजिम नमसरी निभा। म आफ्नो प्रस्तुति प्रस्तुत गर्न चाहन्छु। म अलिकति देशको कुरा गर्छु, अलिकति सामाजिक परिवेशको कुरा गर्छु, अलिकति चुनावको कुरा गर्छु, अलिकति तनावको कुरा गर्छु र अलिकति समाजको कुरा गर्छु। धेरै धेरै धन्यवाद छ यमदूतलाई, कोरोना र डेङ्गुबाट जिउ जोगाइदिनु भएकोमा धेरै धेरै बधाई छ नेपाली जनतालाई। यसपालि चुनावमा पनि भ्रष्टहरूको बिउ जोगाइदिनु भएकोमा नो नट अगेनको फर्मुलाले खासै असर देखाएन। नसोध्नुहोस् नतिजा कस्तो छ। अहिलेको बजारमा कुहिएको आलु र सद्य आलु बराबर जस्तै छ। भन्नु होला कहाँबाट छिर्यो, अलिकति दामबाट, अलिकति पार्टीको नामबाट, अलिकति समानुपातिको खामबाट। कुहिएको आलु सद्य आलु बजारमा बिक्री हुन्छ, कुहिएको फ्याँकिन्छ। सदनमा चाहिँ कुहिएको आलु बिक्री हुन्छ, सद्यलाई पेन्डुलम बनाएर राखिन्छ। सुन्दैछु यसपालि जनताले राम्रो छान्न सकेनन्, राम्रो पठाए पो राम्रो छान्ने। म दिन्छु यसको जवाब। गुन्द्रुक पठाएपछि गुन्द्रुकै पकाइन्छ, कहाँबाट पाइन्छ कबाब। हामी जनताको काम भनेको पठाएको मध्येबाट असल रोज्ने। उतिस घारीमा पठाएर श्रीखण्ड कसरी खोज्ने। हामीले दिने क्रममा धेरै दिइसक्यौँ, काली दियौँ, कोसी दियौँ, अन्तै बगाउनु भयो, सिङ्गो राष्ट्र सुब्बी दियौँ, अंश लगाउनु भयो, प्रत्यक्षमा भोट दियौँ, भत्ता पकाउनु भयो, समानुपातिमा दिएको भोटले स्वास्नी फकाउनु भयो, अपराधी छुटाउने अध्यादेश ल्याउनु भयो, कलाकार र खेलाडीलाई जेलमा सडाउनु भयो, रेडियोमा गीत आउँछ छोरा मान्छे भएर रुनुहुन्न रे, सदनमा कानुन बन्छ 17 वर्ष कि तरुणलाई छुनुहुन्न रे। हामी नेपालीको प्रेम गर्ने उमेर भनेकै 16-17 वर्ष हो। हेर्नुहोस् कस्तो प्रख्यात गीत छ, 16 वर्ष उमेरमा म पनि झिल्के हुँदो अहिले पो बुढो भएर। माननीय सांसदहरू 16 वर्षको आमाबाट जन्मिएर सदनमा गएर कानुन बनाउने बेलामा बिर्सिनु भयो, सदनको खुड्किलो उक्लिएपछि 17 वर्षमा पनि प्रेम गर्न नपाउने, प्रेम गर्ने उमेर चाहिँ कुन हो त, कपाल फुलेर दाँत फुक्लेपछि। हामी सबैलाई महानायक राजेश हमाल जस्तो बनाउने, 60 वर्षमा बिहे गर्ने, 65 वर्षमा छोरा पाउने, छोरा लिएर बजारमा जाँदा आमा छोरा भनेर कसले चिन्छ, बजारमा स्कुलमा पुर्याउन जाँदा नि बाउले चाहिँ नि हजुरबाउले नाति लिएर आयो भन्छ। हेर्नुहोस् प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, सधैँ तपाईँहरूको प्यार प्यार, सधैँ तपाईँहरूको प्यार प्यार। 17 वर्षमा पनि हाँसी मजाक गर्न नपाउने कस्तो गणतन्त्र आयो, बाख्राको जमी जति पनि अधिकार छैन यार। त्यसैले मैले बेला बेला भन्ने गरेको छु, विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हामीसँग त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ।
आमा को दूध पिए को भाई आमा को माया लागनो भैंसी को दूध पिए पछि त कुर्सी को माया लाग्दो रहेछ बारी को काउली खाए को भाई देश को माया लागनो पारी को काउली खाए पछि त पारी के माया लाग्दो रहेछ सन्धि विदेशी सम्झौता विदेशी सिद्धान्त र आदर्शहरू विदेशी अब त नेता पनि उदयबाट झिकाउ किन राख्ने झुम्री नेता कतार को पैसाले खानु छ मलेसिया को पैसाले लाउनु छ खोक्रो देशमा घोक्रो सुकाएर भुत्रको राष्ट्रियता हेर्नुस् यो बुद्धको देशमा गिद्धको आँखा नलागोस् बुद्धले शान्ति बिछाएको थलो यो यहाँ कसैले करेसा नभनोस् कसैले आँगन नभनोस् परिश्रमको पसिनाले प्रगति गर्ने पाठशाला हो मेरो देश शालाहरूको प्रयोगशाला नभनोस् परिश्रमको पसिनाले प्रगति गर्ने पाठशाला हो मेरो देश शालाहरूको प्रयोगशाला नभनोस् भन्नु होला शैलेन्द्र पानी किन पिउँछ झुटो बोल्दैन शिर ठाडो बनाएर जिउँछ पेटमा ज्वालामुखी छ आगो उकल्छ पानी पिउँछ अब म अलिकति सामाजिक पक्षतिर लाग्छु मैले भनिहालेँ यसपालि मेरो विषयवस्तु हुनेछ 16-17 वर्षकी तरुणले जिस्क्यायो भने जेल जाने अवस्था आयो त्यसैले मेरो विषयवस्तु नै अध भविष्य बुढाबुढीलाई जिस्काउने म पनि आफ्नै उमेरका मान्छेलाई मात्रै अब व्यङ्ग्य गर्ने तपाईँहरू भन्नुहोला उमेर कसरी बाँडेको छस् यसपालि वर्ल्ड कप भएको बेला मैले उमेर यसरी बित बाँडेको छु कि 15-25 वर्षसम्म कि युवती केटीहरू भनेको टिनेजरको केटीहरू फुटबल हो टन्न हावा भरेपछि जता पनि गुड्ने एउटाको पछाडि 22 जना दगुर्ने 25-35 कि युवतीहरू भनेको बिहे गर्ने उमेर क्रिकेटको बल फास्ट बलरले स्विङ गराउने स्पिनरले नचाउने एउटाले च्याप्प समाउने बाँकीले ताली बजाउने 35-45 महिलाहरू भनेको हाम्रो श्रीमतीहरूको उमेर बास्केटबल जता जाँदा नि ढेब्रा बनाएर सँगै लिएर जानुपर्ने साथीभाइको आँखा चलेर बास्केटबल चाहिँ छिराउनै पर्ने 45-55 कि महिला भनेको भलिबल बल्ल बल्ल सर्भिस गरेर माइती पठायो बाउले रिसिभ गर्छ काकाले उठाउँछ दाइले सर्ट हान्न तुरुन्तै घर पठाउँछ 55-भन्दा माथि कि महिला भनेको गल्फको बल यो बुढाहरूले खेल्ने खेल बेग्लै छ यसको कायदा माइत पठाएर हुन्छ कि तीर्थ पठाएर हुन्छ जति टाढा पुर्याउन सक्यो त्यति फाइदा त्यसैले हेर्नुहोस् ज्येष्ठ नागरिक अब अरूको त के कुरा गरौँ हाम्रै नायक राजेश हमाल हेर्नुहोस् कति वर्षको उमेरमा बिहे गर्नुभयो ज्येष्ठ नागरिकहरूले बिहे गर्यो भने हनीमुन कस्तो होला म तपाईँलाई सुनाउँछु ज्येष्ठ नागरिकको हनीमुन कस्तो होला माया गर्लान् गाडामा निचोर्या कागतीको बोक्रा जस्तो अमिलो चस्मा खोलेर हेर्लान् बुढाले हेर्दा बुढी धमिलो बुढीले हेर्दा बुढा धमिलो दुलैले दुलाको हातमा समाउलिन् केही न केही हड्डी र छाला मात्रै तन्नाले बेरे डोको जस्तो दुलाले दुलाईलाई समाउला चिसो ओसिया गुन्द्रुको पोको जस्तो हेर्नुहोस् केटाहरूको हनीमुनमा एक कचौरा एक ग्लास दुधले मद्दत गर्छ अरे ज्येष्ठ नागरिकको हनीमुनमा एक कचौरा पानीले मद्दत गर्छ अरे किनकि दुला दुला दुवैको दाँत खोलेर कचौरामा डुबाउनु पर्छ अरे त्यसैले राजेश हमाल र मिथिला शर्मालाई बधाई छ अर्को म सुनाउन चाहन्छु यहाँहरूलाई परदेशीको चिठी एउटा विदेश बसेको श्रीमानले श्रीमतीलाई चिठी पठाएछ पैसा पठाउन सकेनछ चिठीमा फकाएर लेखेछ प्यारी पैसा पठाउन सकिन 1,000 चुम्बन 1,000 अङ्कमाल 1,000 गोप्य प्यार मुरी मुरी माया पठाएको छु है राम्रोसँग घर चलाऊ है रे चुम्बन अब अङ्कमाल पठाएर कसरी घर चलाउने 1 महिनापछि श्रीमतीको चिठी गएछ प्यारा तिमीले पठाएको 1,000 चुम्बन 1,000 अङ्कमाल 1,000 गोप्य प्यार मुरी मुरी माया पाएँ अहिले त्यसैले घर चलाएकी छु बिहान दुध लिएर आउनलाई दैनिक 2 चुम्बन खर्च गर्छु छरछरीको फी महिनाको 30-35 अङ्कमालले टारेकी छु गोप्य प्यार चाहिँ फारु गरेकी छु बेला बेला घरबेटीलाई भाडा तिर्ने गरेकी छु बाँकी रहेको गोप्य प्यारले स्कुटर किन्न आँटेकी छु
मुरी मुरी माया चाहिँ महिनाको पाँच पाथी चामलसँग साटेकी छु लग्नी बेहोस प्यारी लग्नीले फेरि लेखिछ प्यारी अब म स्वदेश आएर तिम्रो मुख कसरी तिमीलाई मुख कसरी देखाउँला प्यारी स्वदेश आएर म तिमीलाई मुख कसरी देखाउँला प्यारी के गर्ने त श्रीमान यति नगरी तपाईँको चुलो भलेन तपाईँले पठाएको सबै कुरो मिल्यो औषधि पसलमा चाहिँ एउटा केटी बस्तिरी चाहिँ त्यहाँ चाहिँ केही पनि चलेन भनेर लेखेर छ प्यारी स्वदेश आएपछि त म कसरी तिमीलाई मुख देखाउँला त्यो औषधि पसलमा चाहिँ बेसरी उधारो लिऊ त्यो चाहिँ म आएर तिराउँला अब म यहाँहरूको मनको कुरा भन्न चाहन्छु हरेक नारीको मनमा हुन्छ लोग्नेलाई काममा कसरी दलाउँ हरेक पुरुषको मनमा हुन्छ श्रीमतीको आँखा कसरी छलाउँ दिदीहरू भाउजूहरू भन्नु होला यो कुरो तपाईँ कसरी थाहा पाउनुहुन्छ म प्रमाण पेश गर्छु हजुर अहि भर्खर यहाँ एउटा बच्चा पाइपुगेको थियो दाईहरू यस्तो कार्यक्रममा आउँदा दुईचोटि आउनुहुन्छ एकचोटि घर्की लिएर आउनुहुन्छ एकचोटि अर्घी लिएर आउनुहुन्छ घर्की लिएर आउँदा बिजा बनाउनुहुन्छ बच्चा बाँह राख्नुहुन्छ अर्घी लिएर आउँदा कुना बनाउनुहुन्छ आफ्नो हात पनि अर्का कहाँ राख्नुहुन्छ त्यो दाईहरूको चरित्र हेर्नु है घर्की लिएर आउँदा पास माग्नु टिकट काट्नुहुन्छ पास माग्नुहुन्छ अर्घी लिएर आउँदा टिकट काट्नुहुन्छ यस्तो कुरो मलाई थाहा छ एकचोटि ताली बजाइदिनुहोस् त कसले यस्तो काम गर्ने गर्नुभएको छ त्यसैले अब म एकचोटि भन्छु धादिङ र गोर्खाको अधवैंश्य पुरुषहरूको चरित्रसँग मिल्ने एउटा सानो घटना भन्न चाहन्छु सिटिक्क तरुणी पुरुषस्य भाग्य दैवो नजानाति मुग्लिन कटस्य सिटिक्क पर्या तरुणी भाग्यमानी पुरुषले मुग्लिन कटायो भने कहाँ गएर बास बस्छ भन्ने कुरो त्यो तलाई पनि थाहा हुँदैन प्रहरी सोधस्य मामा भान्जी कहस्य जब होटलमा पुगस्य अनि खुलस्त रहस्य प्रहरी सोध्दा मामा भान्जी भन्न जवाब दिन्छन् होटलमा गएर एउटा मात्रै कोठा लिन्छन् घरबाट श्रीमतीको फोन आयो भने भन्छन् मुख चितवनमा काम छ चितवनको साथीले फोन गरेर भनिनु भन्छ मुगलिनमा जाम छ हेर्नुहोस् अधवैंसीहरूको चरित्र कस्तो हराम छ जो बुढाले चेपारे पारेर घरमा श्रीमतीलाई माया गर्छ त्यसले बाहिर केटी राखे पक्का ठहरछ केटी डान्स रेस्टुरेन्टको स्टाफ हुन्छ वा कुनै होटेलको बेहरा हुन्छ चक्रपतको वरिपरि डेरा लिन्छ बुढाले खोजा तरुणी तरुणीले खोजा सम्पत्ति अब हेर्नुहोस् पात्या बुढाको एकातिर तरुणी अर्कोतिर श्रीमती घरमा भरभराउँदी श्रीमती आँगनभरि छरछरी काममा गएको न्यु बाटो सधैँ बुढाको मन परि बुढी भन्छन् श्रीमान काममा गएको छ यो मोबाइल भनी यन्त्रले ढाँट्न कति सजिलो भएको छ जो म अङ्कलको मोबाइलमा बढी बज्छ घन्टी त्यो अङ्कलले राख्या हुन्छ बाहिर एउटा आन्टी यता बुढी गर्छिन् रामलीलाको पठन पाठन बुढा गर्छ रामलीलाको उत्तर घाटन बाहिरबाट आवाज आउँछ नानी तिम्रो कोठा को मान्छे गाउँबाट अङ्कल आउनु भएको घरबेटी बा त्यो त अङ्कल पनि कति हो नानी कति अङ्कल फेर्नु पर्ने तपाईँलाई पैसा दिए भइकन किन ढोकालाई हेर्नुपर्ने बुढो तुरुन्त अङ्कल भन्छ तपाईँको भाडा भोलिदिउँला भन्छ हेर्नुहोस् केटाहरूलाई तलाउन सजिलो छ अझ मान्छेको मन चाम्रो हुन्छ बिग्रिया मान्छे भन्दा त सप्रिया बाँदा राम्रो हुन्छ बिग्रिया मान्छेले अर्काको श्रीमती पनि उडाइदिन्छ सप्रेको बाँदरले हनुमान भएर लङ्कामा गएर देउताको स्वामी खोजेर ल्याइदिन्छ त्यसैले अतवैंश्य पुरुषको पछाडि महिला देख्नु हो भने भाउजू भनेर झट्ट नमस्ते नगर्नुहोस् पहिला सोध्नुहोस् अनि मात्रै गर्नुहोस् म यस्तो केसमा परिसकेको छु 16 साथीको 64 भाउजूलाई नमस्ते गरिसकेको छु कहिले मोटी भाउजू कहिले फातली भाउजू कहिले अलि भाउजू कहिले काली भाउजू कहिले गोरी भाउजू साथीले सक्कली भाउजू कहिल्यै बोक्या हुँदैन कुन सक्कली कुन र कहिले गुणस्तरले जाँचेर निधारमा छाप्टो भ्या भएन मैले साथीलाई सम्झाउने कोसिस गरेँ उल्टै हामी मलाई मूर्ख बनाए हामी सक्कली श्रीमती बोकेर हिँडीले ओरिजिनलको महत्त्व नचिने अरे ओरिजिनल प्रमाणपत्र च्यातिन्छ बिग्रिन्छ भनेर उनीहरूले फोन कपी बोकेर हिँडे अरे हेर्नुहोस् नारी जीवनको फुलबारी यसको संरक्षण गर्ने हाम्रो पनि हो जिम्मेवारी तर के गर्नु सिरकलाई खोला हाल्यो कहिल्यै खस्दैन श्रीमतीलाई खोला हाल्यो जिउमै बस्दैन चार रोपनीको शरीरमा दुई आनाको टालो टालो पनि बाक्लो भए त हुन्थ्यो दुरुस्त माकुराको जालो
पंजा लाएर औला छोड्छन् मिडी लाएर पुडमा देखाउँछन् स्वदेशी फेसन बिर्से विदेशी फेसन चोरे औला र पुडला भने त आलु र पुडालु जस्तै हो रे हेर्नुस् केटा भनेको बन्दा हो केटी भनेको काउली बन्दाको छेउमा काउली जहिले पनि उताउली सत्र पत्र लुगा लाएर जन्मिने बन्दा कस्तो भद्र जन्मदै घाँगर फिजाएर जन्मिने हेर्नुस् त काउलीको चरित्र केटीहरूले लुगा लाउने अङ्गमा के गरेको छ ट्याटु भरेको छ बाउले किन्दा प्यान्ट कट्टीभन्दा तल सरेको छ ए नानी प्यान्ट तल सरे माथि बाँधेन भन्दा प्यान्ट सरे होइन कम्मर सरे भन्छन् जय शिवशङ्कर भोला त्यहाँभन्दा तल सरे भने के होला प्यान्ट सरेको हो कि कम्मर सरेको सदनमा छलफल हुनु पर्यो यसको विधेयक मगाइदिनु पर्यो केटीहरूले स्कर्ट र प्यान्ट कहाँ लाउने भन्ने कुरो अदालतले निर्णय गरेर आयोगले चिन्ह लगाइदिनु पर्यो कि पारदर्शी लुगा नलाऊ कि समावेशी अङ्ग नदेखाऊ होइन भने छ इन्चको टालो हामीलाई ल्याऊ हामी आँखा पट्टी बाँड्न हिँड्छौँ तिमीहरू लुगा लाए लाऊ नलाए नलाऊ म त भन्छु भगवान्लाई आँखा नबनाऊ होइन भने राम्री राम्री केटी नबनाऊ बनाउने नै भएदेखि म भन्दा जेठी नबनाऊ दौरा बनाऊ भगवान् भोटो नबनाऊ लुगा बनाऊ भगवान् छोटो नबनाऊ पाइन्ट बनाऊ भगवान् टाइट नबनाऊ बस्ने बनाऊ भगवान् खस्ने नबनाऊ बस्ने बनाऊ भगवान् खस्ने नबनाऊ धन्यवाद।